शब्द न आउने बित्तिकै उहाँको नाम र चर्चा चल्ने बित्तिकै मलाई त्यो पुरानो घटना याद आउँदछ। ऊ भर्खरको तन्नेरी केटो, धेरै उमेर पनि भएको थिएन, 23 वर्षको उमेर थियो त्यतिखेर। उहाँसँग जलेश्वर जेलमा 2032 सालदेखि हामीले एउटा नयाँ कम्युनिस्ट आन्दोलनको सुरुवात गरेका थियौँ। त्यो नयाँ सङ्गठनको नाम थियो कोअर्डिनेसन केन्द्र, लामो नाम भन्न चाहन स्मरण हुँदै। र त्यसको त्यो सङ्गठन निर्माण गरिसकेपछि मलाई जिम्मेवारी दिइएको थियो जनकपुर अञ्चलको, र जनकपुर अञ्चलको जिम्मेवारी मैले प्राप्त गरेपछि धनुषा जिल्लालाई मैले कार्यक्षेत्र बनाएको, र धनुषा जिल्लालाई कार्यक्षेत्र बनाउँदाखेरि म त्यहाँ गिरफ्तार भएँ। गिरफ्तार भइसकेपछि जलेश्वर जेलमा त्यतिखेर महेन्द्रनारायण निधिजी लगायत मैले स्मरण गरेको ठिकै छ भने ठिकै छ, भएन भने पछि थप्नु होला। हाम्रो भिन्न निधिजी पनि त्यो बेलामा जेल पर्नु भएको थियो, हरिहर बिरहीजी हुनुहुन्थ्यो, रामचन्द्र तिवारीजी हुनुहुन्थ्यो, बोध प्रसाद उपाध्याय हुनुहुन्थ्यो, महावीर प्रसाद सिंहजी हुनुहुन्थ्यो, पाण्डवराज घिमिरेजी हुनुहुन्थ्यो, र एकजना मैले नाम बिर्सिहालेँ, यही म देख्छु हरियतीलाई, जहाँ हाम्रो बुढा पुरानो नेपाली कङ्ग्रेसका नेता सम्भवतः उहाँको नाम मैले ठ्याक्कै सम्झेर बिर्सेँ, लगायतका उहाँहरू नेपाली कङ्ग्रेसको एउटा ठुलो टिम गिरफ्तार भएर जलेश्वर जेलमा आउँदाखेरि त्यो बेलामा मेरो भेट भएको थियो। र वास्तवमा व्यक्तिहरूलाई हामीले उसको विशिष्ट खुबीको कारणले सम्झना गर्दछौँ, उसको विशिष्ट भूमिकाको आधारमा उसप्रति सम्मान व्यक्त गर्दछौँ। र महेन्द्र निधिजी अहिले भर्खरै पनि चर्चा भएको छ, उहाँ एउटा सिद्धान्त निष्ठ व्यक्ति हुनुहुन्थ्यो, निष्ठावान एउटा योद्धा, जो आफ्नो लोकतन्त्रप्रतिको निष्ठाबाट प्रजातन्त्रप्रतिको निष्ठाबाट कहिले पनि विचलित हुनुभयो। उहाँले सबै खालका चुनौतीहरूको सामना गर्नुभयो, अप्ठ्यारा अवधिहरू पार गर्नुभयो, आफू मात्रै होइन परिवारका अन्य सदस्यहरू यस्ता अत्यन्तै सुपुत्र विमलेन्द्रजी जस्ता छोरालाई जिम्मेवारी अहिले दिएर पनि उहाँ चाहनुहुन्छ। उहाँको सार्वजनिकमा सबैको निम्ति प्रेरणाको विषय भन्छ, उहाँको समर्पण हामी सबैको निम्ति सिद्धान्तप्रति समर्पण र आफ्नो मान्य मूल्य र मान्यताप्रतिको समर्पण, त्यो हामी सबैको निम्ति प्रेरणाको विषय भन्नुपर्दछ। नयाँ पुस्ताले झन् विशेष रूपमा यस्ता शिक्षाहरू यस्ता कुराहरूबाट प्रेरणा लिएर अगाडि बढ्नुपर्दछ। हामीले त्यतिखेर भन्ने गर्दथ्यौँ नेपाली कङ्ग्रेसले महेन्द्रनारायण निधिजीलाई कार्यकालको लागि थोरै अवधिको लागि भए पनि प्रधानमन्त्री बनाइदिए हुन्थ्यो भनेर हामी चर्चा गर्थ्यौँ। तत्कालीन समयमा नेकपा एमाले यसको म महासचिव नेता हुँदाखेरि र नेपाली कङ्ग्रेसले त्यतिखेर बहुमत प्राप्त गर्दाखेरि र समय समयमा सङ्कट हुँदाखेरि हामी सम्झिने गर्दथ्यौँ। कृष्णप्रसाद भट्टराईजीले मौका पाउनुभयो, गिरिजा प्रधानमन्त्री हुनुभयो, एकचोटि उहाँलाई बनाइदियो भने यसो तराईको झल्को पनि राष्ट्रपतिको रूपमा प्रधानमन्त्रीको रूपमा एउटा तराईवासी व्यक्तिलाई ल्याउन पाए हुन्थ्यो भन्ने कुरा केही त्यसैको कन्टिन्युएसन भन्न सकिन्छ। जतिखेर राष्ट्रपतिको चर्चा चल्यो डाक्टर रामवरण यादवको नाम मैले पनि सम्झेको, र गिरिजाबाबुलाई उहाँलाई राष्ट्रपति बनाउनुहोस् भनेर भन्नेहरू अनेक हुनुहोला, निर्णय गर्ने नेपाली कङ्ग्रेस होला, तर बाहिरका अरू पार्टीमध्ये मैले पनि गिरिजाबाबुलाई विशेष जोड लगाएको। यस अर्थमा नेपाली समाजको जुन विविधता छ, त्यो चाहे जातीय विविधता होस्, भौगोलिक विविधता होस्, सांस्कृतिक विविधता होस्, ती सबै विविधतालाई विभिन्न तहहरूमा हामीले कसरी प्रतिबिम्बित गर्ने, यसैको निम्ति हामीले संविधान बनाउने सन्दर्भमा हामी सबैलाई थाहा छ ती सहमतीय राजनीतिको पक्ष मात्रै होइन, सहभागितामूलक राजनीतिको पक्ष मात्रै होइन,
हामीले कसरी समावेशिताको नीति लिएर अगाडि बढ्नु पर्दछ भन्ने कुरालाई यसलाई अंगीकार गरेका छौँ। यस अर्थमा पनि वास्तवमा हाम्रो नेपाली समाज जुन हिसाबले अनेकौँ किसिमका चुनौतीहरूको सामना गर्दै अगाडि बढेको छ र परिवर्तन एकपछि अर्का ठुल्ठुला परिवर्तनहरूको क्रमबाट गुज्रेको छ र यसरी यो परिवर्तन ल्याउनका लागि थुप्रै थुप्रै जनताले नेताहरूले जीवन बलिदान गरेका छन्। त्यो बलिदान गरेको जीवन र त्यो जीवनको त्यो बलिदान त्यतिकै खेर जान दिनुभयो। अहिले फेरि हामीले जुन जुन परिवर्तन ल्याएका छौँ त्यसलाई उल्टाउने त्यसलाई समाप्त पार्ने खालका प्रयत्नहरू भइरहेका छन्। त्यसो हुनाले म यस आजको दिनमा सबै लोकतन्त्रको निम्ति समर्पित भएका व्यक्तित्वहरूलाई समाज सेवामा योगदान पुर्याएका र योगदानमा समर्पित भएका सबै महानुभावहरूलाई यस कुरामा विशेष रूपमा गम्भीर बन्नका लागि सबैको ध्यान आकर्षित गर्न चाहन्छु। यस अर्थमा पनि हामीले अहिले आठ दलको बिचमा बसेर छलफल गर्दाखेरि यो पक्षलाई पनि हाम्रो राष्ट्रियताको सम्वर्धन कसरी गर्ने, हाम्रो राष्ट्रिय मर्यादाको रक्षा कसरी गर्ने, राष्ट्रिय स्वाभिमानलाई बचाउने कसरी र हामीले प्राप्त गरेको लोकतन्त्रको रक्षा गर्ने कसरी, गणतन्त्रको रक्षा गर्ने कसरी, सङ्घीयताको रक्षा गर्ने कसरी, यो समावेशी मान्यतालाई हामीले कायम राख्ने कसरी, यी सबै कुराहरूको साथसाथै हामीले जनतालाई दिनुपर्ने डेलिभरीहरू सुशासन र छिटो छरितो सेवा, यो सेवा र राम्रो काम, यस अर्थमा सुशासनको मान्यतालाई, विकासको आवश्यकतालाई, जनताको समृद्धिको चाहनालाई पुरा गर्नका लागि हामी सबै जुट्ने कसरी, यी सबै कुरामा हाम्रो ध्यान जानुपर्ने आवश्यकता पर्छ। यसो कि राजनीतिक दलहरू मात्र होइन, राजनीतिक दलहरू र समाज, नागरिक समाज, आम जनसमुदायहरू एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। नेपाली समाजको जसरी हामीले परिवर्तनको क्रममा राजनीतिक परिवर्तन ल्याएका छौँ, आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरण गर्ने काम पनि हामीले नै गर्नुपर्नेछ। यसर्थमा हाम्रो सामुमा सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँकै नेतृत्वमा मुलुक चलिरहेको छ। यस अर्थमा मुलुकलाई यो रूपान्तरणको परिवर्तनको यो महान अभियानमा गम्भीर भएर आजसम्म प्राप्त गरेका हाम्रा अनुभवहरू नकारात्मक होस् या सकारात्मक, नकारात्मकबाट शिक्षा प्राप्त गर्दै सकारात्मक दिशामा अगाडि बढ्दै मुलुकको चाहना, जनताको चाहनालाई साकार पार्नका लागि अघि बढ्नुहुने मैले आशा गरेको छु। अब विषय त पछि नै पहाडी सताइदिउँला, तर मैले अब हामीले आज मात्रै नेपाली कङ्ग्रेसका वरिष्ठ नेता प्रतिसभाका सदस्य माननीय रामचन्द्र पौडेलजीलाई राष्ट्रपतिको निम्ति हामीले प्रस्तावित गरेका छौँ। अब उहाँ अवश्य पनि विजयी हुनुहुनेछ भन्ने हामी सबै आशा गरिरहेका छौँ। यस अर्थमा सबै व्यक्तिहरू जुनसुकै ओहदामा किन नहुनुहोस्, आफ्नो ओहदाको मर्यादाको रक्षा गर्दै त्यसको सम्मान गर्दै र यो देश र जनताको हित चलत छिताएर अगाडि बढ्ने कुरामा हामी कटिबद्ध हौँ भन्दै मेन राणीजी स्मृति प्रतिष्ठानले अनेकौँ कामहरू गर्दै आएको छ। ती सबै कामहरू अवश्य पनि प्रशंसनीय हुनुपर्दछ। अस्पतालको त उहाँले स्थापना गर्नुभएको छ र उहाँ हाम्रो निधिजीको एउटा शालिग पनि काठमाडौँमा स्थापना पनि गर्नुभएको छ। यसरी वास्तवमा एउटा कुरा हाम्रो अहिले भर्खरै पुरुषोत्तम दाहालजीले चर्चा गर्नुभयो कि तराईतिर त सबै अरूको शालिग होला तर पहाडी भूभागमा मधेसी समुदायको नेताको शालिग नभएको सन्दर्भमा पहिलो शालिग हामीले स्थापना गरेका छौँ। यसरी उहाँलाई विशेष धन्यवाद र यसरी वास्तवमा असल योगदान गरेका व्यक्तिहरूलाई हामी सम्मान गरौँ, यो सम्मान गर्ने संस्कार अवलम्बन गरौँ र यस रूपमा यो मुलुकलाई वास्तवमा सुसंस्कृत, जनतालाई सुसंस्कृत बनाउँदै अघि बढ्ने काममा हामी सबै जुटौँ भन्ने कुरा राख्दै म आफ्नो बनाइ नै टुङ्ग्याउँछु। धन्यवाद।